नमस्कार श्रोता तथा दर्शकवृन्द। आज शनिबार हप्ताको अन्तिम दिन हामीले हप्ताभरिका शेयर सम्बन्धी समाचार, जानकारी र सूचनाहरू लिएर उपस्थित भएका छौँ। गत आइतबार नेप्से 2733.35 अङ्कमा ओपनिङ भएको थियो र बिहिबार 2627.14 अङ्कमा क्लोजिङ भएको थियो। अर्थात् यो हप्ता नेप्से 118.22 अङ्कले घटेर क्लोजिङ भएको हो। त्यस्तै यो हप्ता नेप्सेमा 29 अर्ब 95 करोडको शेयर कारोबार भएको थियो। यो हप्ता नेप्सेमा सूचीकृत सम्पूर्ण सेक्टरहरूका सूचक घटेका छन्। सबैभन्दा धेरै लाइफ इन्सुरेन्स सेक्टर 5.17% घटेको छ भने सबैभन्दा कम म्युचुअल फन्ड 0.75% घटेको छ। पिपुल्स हाइड्रो पावर, कुथेली बुखारी स्मल हाइड्रो पावर, समृद्धि फाइनान्स, एसबीआई बैंक र साहस ऊर्जा यो हप्ताका टप गेनर कम्पनीहरू हुन्। त्यस्तै कुमारी बैंक, गुडविल फाइनान्स, आइसिएफसी फाइनान्स, हिमालयन री इन्सुरेन्स र साहस ऊर्जा टप टर्नओभर हुने कम्पनीहरू हुन्। त्यस्तै यो हप्ता वाणिज्य बैंक, विकास बैंक र फाइनान्सहरूले आर्थिक वर्ष 2081-82 को पहिलो त्रैमासको अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरेका छन्। विवरण अनुसार बैंकहरूले औसतमा 21.63% नाफा कमाएका छन्। सबैभन्दा धेरै नाफा नबिल बैंकले कमाएको छ। सबैभन्दा धेरै इपिएस हुने 5 बैंकहरू यस प्रकार रहेका छन्। स्ट्यान्डर्ड चार्टर्ड बैंक 36.57 रुपैयाँ, एभरेस्ट बैंक लिमिटेड 34.85 रुपैयाँ, नेपाल एसबीआई बैंक लिमिटेड 31.03 रुपैयाँ, नबिल बैंक लिमिटेड 30.40 रुपैयाँ, प्राइम कमर्सियल बैंक 26.53 रुपैयाँ। त्यस्तै हाल सञ्चालनमा रहेका राष्ट्रिय स्तरका 8वटा विकास बैंकहरूले आर्थिक वर्ष 2081-82 को पहिलो त्रैमासको अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरेका छन्। विवरण अनुसार गत आर्थिक वर्षको यसै अवधिको तुलनामा खुद नाफा 29.07% बढाएका छन्। समग्रमा हेर्दा अघिल्लो आर्थिक वर्षको पहिलो त्रैमासको तुलनामा चालु वर्षको सोही अवधिमा अधिकांश विकास बैंकको नाफामा सुधार देखिएको छ। राष्ट्र बैंकले मौद्रिक नीतिबाट गरेको लचक नियामकीय व्यवस्थाले कर्जाको रिकभरीमा सुधार आउँदा बैंकहरूको नाफा बढेको हो। असोज मसान्तसम्मको तथ्याङ्कको आधारमा सबैभन्दा धेरै नाफा गर्ने मुक्तिनाथ विकास बैंक छ। मुक्तिनाथ विकास बैंकले 28 करोड 18 लाख रुपियाँ खुद नाफा गरेको छ। त्यसपछि उच्च नाफा गर्नेमा साइन रेसुङ्गा विकास बैंक परेको छ। साइन रेसुङ्गाले 23 करोड 93 लाख रुपियाँ नाफा गरेको छ। त्यस्तै गरिमा विकास बैंकले 22 करोड 57 लाख, लुम्बिनी विकास बैंकले 20 करोड 19 लाख, कामना सेवा विकास बैंकले 17 करोड 39 लाख, ज्योति विकास बैंकले 15 करोड 11 लाख, महालक्ष्मी विकास बैंकले 9 करोड 42 लाख रुपियाँ नाफा कमाएका छन्। यो हप्ता नेपाल धितोपत्र बोर्डले एउटा आइपिओ निष्कासनको लागि अनुमति दिएको छ। त्यो कुनै कम्पनीको लागि नभएर म्युचुअल फन्डको लागि हो। मुक्तिनाथ क्यापिटलले म्युचुअल फन्ड बिक्री गर्न अनुमति पाएको हो। नेपाल धितोपत्र बोर्डले मुक्तिनाथ क्यापिटललाई मुक्तिनाथ म्युचुअल फन्ड 1 को 10 करोड इकाइ बिक्री गर्न अनुमति दिएको हो। प्रति इकाइ 10 रुपियाँको दरले उक्त योजना जारी हुनेछ। मुक्तिनाथ क्यापिटलको व्यवस्थापनमा सञ्चालन हुन लागेको यो पहिलो म्युचुअल फन्ड हो। मुक्तिनाथ विकास बैंक लिमिटेडले आयोजना, व्यवस्थापक, डिपोजिटरी र धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको लागि आफ्नै सहायक कम्पनी मुक्तिनाथ क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ। त्यस्तै नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट शेयर धनीहरूलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ। लघुवित्तले हाल कायम चुक्ता पुँजीको 14.25% बोनस शेयर र 0.75% कर परियोजनार्थ नगद लाभांश वितरण गर्ने घोषणा गरेको छ। नेपाल राष्ट्र बैंकबाट स्वीकृति भई आगामी वार्षिक साधारण सभाले पारित गरे पश्चात सो लाभांश वितरण हुनेछ। त्यस्तै गरी सगरमाथा जलविद्युत कम्पनी लिमिटेडले आर्थिक वर्ष 2080-81 सम्मको सञ्चित मुनाफाबाट हाल कायम रहेको चुक्ता पुँजीको 4.75% बोनस शेयर तथा 0.25% नगद लाभांश कर परियोजनार्थ
वितरण गर्ने जनाएको छ। उक्त लाभांश आगामी वार्षिक साधारण सभाले पारित गरी विद्युत नियमन आयोगले स्वीकृति प्रदान गरे पश्चात वितरण हुनेछ। लिबर्टी इनर्जी कम्पनी लिमिटेडले 1:0.5 अनुपातमा हकप्रद सेयर निष्कासनको लागि कार्तिक 21 गते बुक क्लोज गर्ने जनाएको छ। तसर्थ कार्तिक 20 गतेसम्म नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा कारोबार भई कायम सेयर धनीहरूले मात्र उल्लेखित हकप्रद सेयर खरिद गर्न पाउनेछन्। त्यस्तै बलेफी हाइड्रो पावर कम्पनीले हकप्रद सेयर निष्कासन परियोजनार्थ बुक क्लोजको मिति तय गरेको छ। कम्पनीले कार्तिक 21 गते बुक क्लोज गर्ने निर्णय गरेकोले कार्तिक 20 गतेसम्म नेप्सेमा कारोबार गरी कायम सेयर धनीहरूले मात्रै हकप्रद सेयरमा आवेदन दिन सक्नेछन्। कम्पनीले हाल कायम चुक्ता पुँजीको 1:1 को अनुपातमा प्रति सेयर 100 रुपियाँका दरले कुल 1,82,79,700 किता हकप्रद सेयर जारी गर्न अनुमति पाएको थियो। त्यस्तै स्वावलम्बन लघुवित्त र लाइफ इन्सुरेन्स कर्पोरेसन्सको सेयर मूल्य समायोजन भएको छ। यी दुई कम्पनीले बुक क्लोज गरेसँगै नेप्सेले सेयर मूल्य समायोजन गरी नयाँ मूल्य निर्धारण गरेको हो। यी दुई कम्पनीले बुक क्लोज गरेसँगै नेप्सेले सेयर मूल्य समायोजन गरी नयाँ मूल्य निर्धारण गरेको हो। स्वावलम्बन लघुवित्तको 14.25% बोनस सेयर समायोजन हुँदा सेयर मूल्य 940 रुपियाँ 92 पैसा कायम भएको छ। लाइफ इन्सुरेन्स कर्पोरेसनको 88.45% हकप्रद समायोजन पश्चात सेयर मूल्य 1,101 रुपियाँ 85 पैसा कायम भएको छ। हस्त दर्शक तथा श्रोतावृन्द, यो हप्ताका मुख्य सेयर समाचार, सूचना र जानकारीहरू यति नै थिए। अर्को हप्ता पुनः उपस्थित हुने बाचा गर्दै बिदा हुन्छौँ। नमस्कार।